सुखको सङ्गालो हो जिन्दगी, सङ्घर्ष पीडा र खुसीको मैदान हो जिन्दगी, कहिले आँसु कहिले हाँसो त कहिले रमाइलो हो जिन्दगी, यहाँ कसैको जिन्दगी पिछडिएका छन् त कसैका जिन्दगी लुटिएका छन्, कसैको जिन्दगी उजाडिएका छन्, यिनी जिन्दगीहरूको संवाद आत्मकथा र कलालाई उजगार गर्ने हो जिन्दगी, धर्म संस्कृति र परम्पराको जगेर्ना गर्ने हो जिन्दगी, प्राकृतिक प्रेमी ऐतिहासिक सम्पदाहरूको सम्मान गर्ने हो जिन्दगी, सत्य तथ्य र यथार्थको खोजी गर्ने हो जिन्दगी, आफ्नो मौलिक हक र अधिकारको लागि लड्ने हो जिन्दगी, समाज परिवर्तनको लागि बदल्ने हो जिन्दगी, एक मिनट बाँचेर हेरौँ सङ्घर्ष गरेर जिउने हो जिन्दगी, अरूको लागि हाम्रो जिन्दगी सिक हुन सक्छ, सिक्ने पाठ बन्न सक्छ, जिउनुको अर्थ के हो जिन्दगी। नमस्कार, म भुवन थापा मगर। दिन दहाड़े बन्द कोठा, एकांत जंगल, एकांत कुना काप्चामा मान्छेहरू किन आत्महत्या गर्छन्, किन नदीमा हाम फालेर जीवन बर्बाद गर्छन्, यी त उदाहरणका पात्रहरू मात्र हुन्। धेरै उपायहरू अपनाएर जीवन बर्बाद गरेका छन् मानिसहरूले। साथीहरू, आज मलाई यिनै कुराहरूले मन छोएको छ। यो विषयमा केही कुराहरू बोल्न मन लाग्यो। यो संसार हिजो पनि सुन्दर थियो, आज पनि सुन्दर छ र भोलि पनि सुन्दर नै रहनेछ। मात्र हाम्रो जीवनको घटनाक्रमहरूले यो सुन्दर संसारलाई तुवालो लागेको जस्तो मात्र बनाएको छ। जीवन परिवर्तनको लागि साथीहरू, एक मिनट समय नै पर्याप्त छ। धैर्य गर्यो भने एक दिन त्यो तुवालो पनि फाट्न सक्छ। आदरणीय मेरा मान्यजन मित्रहरू, यसो सोचेर हेरौँ जिन्दगीलाई। तपाईँ हाम्रो जीवन भए हामीले गरेको सबै गल्तीहरू सच्याउन सकिन्छ, तर हाम्रो अस्तित्व नै नाश भएपछि आफूले गरेको अमूल्य जीवन त्याग्ने भलालाई प्रायश्चित गर्ने मौका समय पाइँदैन मित्र। आत्महत्या समस्याको समाधान हुँदै होइन। मेरो विचारमा आत्महत्यालाई केही हदसम्म रोकथाम गर्ने पनि सकिन्छ मित्रहरू। आत्महत्याको प्रयास गर्नु भनेको त्यो व्यक्तिलाई सहयोगको लागि एक प्रकारको चित्कारको आवश्यकता छ भन्ने बुझ्नु जरुरी छ मित्रहरू। संसारभर बढी आत्महत्या हुने मुलुकहरूमध्ये नेपाल 7 स्थानमा पर्छ, डब्ल्युएचओले जनाएको छ यो कुराहरू। हाम्रो नेपालमा वर्षेनी औसत 8,000 भन्दा बढी मानिसले आत्महत्या गर्ने गरेका छन्। यो संख्यामा हेर्ने हो भने अहिलेको यो कोरोना महामारी लकडाउनको बेला झन बढी भएको समाचारहरू आइरहेको पाइन्छ। यसरी आत्महत्याको क्रम बढिरहँदा एउटा प्रश्न सधैँ अपुरो रहिरहने गर्दछ मित्रहरू, त्यो मान्छेहरूले आखिर किन आत्महत्या गर्छन्? आत्महत्या गर्नुपर्ने कारणहरू के हुन् त? गरिबी, पारिवारिक कलह, मानसिक तनाव, जीवनमा असफलता भएकाहरू, आर्थिक अभाव, अधुरो प्रेम र समाजको अवहेलना, एकल महिला, एकल पुरुष, यिनीहरू नै बढी आत्महत्या गरेको देखिन्छ। साथीहरू, के यिनी हुन् त मान्छेहरूले आत्महत्या गर्नुपर्ने कारणहरू? मित्र बन्धुहरू, यी मैले भनेका कारणहरूले मानिसलाई आत्महत्याको प्रमुख कारणहरू हुन् भने अब हामीले सोच्नुपर्ने दिन आएको छ। जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष नै जिन्दगीको जिउने आधार हो भन्ने मूल मन्त्रलाई सबैले आत्मसात गरौँ। आफ्नो समस्या सेयर गर्नुहोस् एकजनालाई होइन 150 जनालाई, कतिजनालाई सेयर गर्न सक्नुहुन्छ गर्नुहोस्। र अहिलेको सामाजिक सञ्जाल हरेक कुराहरूलाई उपयोग गरेर आफ्नो समस्याहरू सेयर गर्न सकिन्छ। र एकजनाबाट तपाईँले एउटा कुनै न कुनै दिन समस्याको समाधानहरू पाउनुहुनेछ। भगवान्ले तपाईँको लागि समस्या मात्र होइन समाधान पनि बनाएका छन्, सिर्फ हामीले खोज्नु पर्यो। मित्रहरू, आउनुहोस् जिन्दगीलाई सङ्घर्ष गरेर देखाउँ। आफ्नो व्यक्तिगत दायित्व, आफ्नो पारिवारिक दायित्व
समाजमा मेरो दायित्व, साथीभाइसँग मेरो दायित्व, यस्ता कुराहरूलाई ध्यान दिएर सहयोगी बनौँ। के थाहा मित्रहरू, तपाईँको सानो सहयोगले कसैको जिन्दगी बर्बाद हुनबाट पो जोगिन्छ कि? हाम्रो सुन्दर जिन्दगीको जय होस्, हामी सबैको जय होस्। आत्मा हत्या होइन, जिउन सिकौँ। जय होस्। धन्यवाद।